दुर्लभ मनुष्य शरीर नै यस्तो शरीर हो जो क्षण सम्पदाले युक्त छ र जसमा 3 प्रकारका सजाले युक्त चित्त छन्। क्षण, सम्पद, विश्वास, अभिलाषा र प्रसाद। यीमध्ये 2 वटा चाहिँ कायिक अथवा शारीरिक र 3 वटा चाहिँ चैतसिक हुन्। क्षणको अर्थ 8 अक्षणहरूबाट रहित हुनु हो। ती 8 अक्षणहरूलाई सद्धर्म स्मृति प्रस्थान सूत्रमा यसरी देखाएको छ। नरक, प्रेत, तिर्यक अर्थात् पशु, म्लेच्छ, दीर्घायुष, देव, मिथ्या दृष्टि, बुद्धको प्रादुर्भाव नहुनु र मुक्त। यी 8 अक्षणहरू हुन्। यी सबै कसरी अक्षण हुन्? किनकि नरक प्राणीहरूले सदैव दुःख यातना भोग्नु पर्दछ। प्रेतहरूका चित्त सदैव सन्तप्त रहन्छन् र तिर्यकहरू पूर्ण रूपले अज्ञानी हुन्छन्। यी तीनै गतिका प्राणीहरूमा लाज, शर्म हुँदैनन् र तिनीहरूका चर्या अकुशल नै हुन्छन्, तसर्थ तिनीहरू अकुशल धर्मको अभ्यासका लागि योग्य छैनन्। दीर्घायु देव यस्ता सत्त्वहरू हुन् जो स्मृतिहीन हुन्छन्। दीर्घायुष देवका सबै विज्ञानका कार्यहरू बन्द हुने भएकोले तिनीहरूले धर्मलाई हृदयङ्गम गर्न सक्दैनन्। यसले कामधातुका देवहरूलाई पनि जनाउँछ, किनभने मनुष्यको तुलनामा यिनीहरूको आयु एकदम लामो हुन्छ। यसको अर्थ देवलोकले सदा अक्षणलाई नै जनाउँछ, किनकि अनित्य सुखमा बाँचेका देवताहरूले कुशल मूलको अभ्यास गर्दै गर्दैनन्। तसर्थ अलि दुःख झेल्नु परे तापनि यही मनुष्य जुनीमा मात्र हामीले धर्मको अभ्यासका लागि उपयुक्त गुण पाउँछौँ। अर्को शब्दमा संसारप्रति वितृष्णा र सारा स्वतःहरूप्रति करुणा उत्पन्न हुन्छ। अहङ्कार निर्मूल भई पाप कर्मबाट विरक्त र कुशल कर्ममा अभिरुचि यही जुनीमा जाग्दछ। बोधिचर्या अवतारमा यसरी लेखिएको छ, सम्वेकले अभिमान नष्ट हुन्छ, संसारका प्राणीहरूप्रति करुणा जाग्दछ, पापबाट भयभीत भई कुशलमा रुचि जाग्दछ। यही दुःखको अर्को गुण हो। त्यसैले यी 4 गतिहरूमा अक्षण भनिएको हो। त्यही पनि यहाँ उल्लेखनीय कुरा यो छ कि मनुष्य नै भएर पनि म्लेच्छ जातिका प्राणीहरूमा अयोग्य पात्र मानिन्छ, किनभने यिनीहरूमा सत्पुरुष भेटाउन गाह्रो हुन्छ। मिथ्या दृष्टिले युक्त सत्व पनि उत्तिकै अयोग्य छन्, किनभने उनीहरूले कुशल कर्म नै स्वर्गको क्षणिक सुख र मुक्तिको कारक हो भन्ने कुरो जान्दैनन्। बुद्ध नभएको लोकमा जन्मिँदा सत्व पनि अयोग्य नै छन्, किनभने उनीहरूलाई के गर्नुहुन्छ र के गर्नु हुँदैन, के कुशल के अकुशल इत्यादि सिकाउने कोही हुनन्। त्यसरी नै मुख सत्वहरू पनि अयोग्य छन्, किनकि तिनीहरू स्वयंले नै के कुशल र केलाई अकुशल भनिन्छ भन्ने कुरा थाहा पाउन सक्दैनन्। अत 8 क्षणहरूबाट रहित हुनु नै अति उत्तम क्षण सम्पदा हो। सम्पद 10 वटा हुन्छन्। 10 सम्पदहरूमध्ये 5 स्वसम्पद हुन् भने 5 परसम्पद हुन्। 5 स्वसम्पदहरू यस प्रकार छन् है। मध्य देशमा मनुष्य भएर जन्मिनु, इन्द्रियहरूको पूर्णता, विपरीत कर्म अर्थात् पापबाट वर्जित हुनु र धर्मप्रति श्रद्धा हुनु,
मनुष्य हुनुको अर्थ सामान्य मनुष्यको जस्तै प्रकृति भई पुरुष अथवा स्त्री इन्द्रियले युक्त हुनु हो। मध्य देशमा जन्मिनुको तात्पर्य यस्तो देशमा जन्मिनुको हो जहाँ हामीले पुण्यवान सज्जनहरूसित ससङ्गत गर्न सक्छौँ। इन्द्रियहरूको पूर्णता, मूर्ख र मुख नभई कुशल धर्म अनुष्ठान गर्न सक्षम हुनु हो। धर्मप्रति श्रद्धा हुनु हो। बुद्धद्वारा उपदिष्ट विनय आदि सबै कुशल धर्महरूका आधार रूपी धर्मप्रति श्रद्धा हुनु हो। विपरीत कर्मको तात्पर्य यस जन्ममा अनन्तर्य कर्म अथवा पञ्चमहापाप नगर्नु हो। 5 पर सम्पदहरू यस प्रकार छन्। लोकमा बुद्ध उत्पन्न हुनु, सधर्म देशना, उपदिष्ट धर्म अक्षुण्ण रूपले कायम हुनु, त्यस धर्मलाई अनुसरण गर्नु, अरू प्राणीप्रति मैत्री करुणा राख्नु। अत 10 सम्पदहरू जसमध्ये 5 स्वसम्पद र 5 परसम्पद अत्यन्तै उत्तम छन्। दुर्लभ मनुष्य शरीर यी दुवै क्षण सम्पदहरूले युक्त छन्। मनुष्य शरीर चिन्तामणि रत्न सरह दुर्लभ र उपयोगी भएकोले यसलाई दुर्लभ रत्न भनिन्छ। बोधिपिटकमा यस प्रकार उल्लेखित छ, मनुष्यत्व प्राप्त गर्नु कठिन छ, सधर्म प्राप्त गर्नु कठिन छ र बुद्धको उत्पत्ति पनि कठिन नै छ। त्यसै गरी महाकरुणा पुण्डरीक सूत्रमा भनिएको छ, मनुष्यको जन्म दुर्लभ छ, क्षण सम्पद दुर्लभ छ, बुद्धको लोकमा उत्पत्ति पनि दुर्लभ नै छ, कुशल धर्ममा अभिरुचि पनि दुर्लभ नै छ र सम्यक परिधान पनि दुर्लभ छ। गण्डभ्यू सूत्रमा पनि भनिएको छ, अष्टाक्षणबाट मुक्त हुनु दुर्लभ कठिन छ, मनुष्य जन्म दुर्लभ छ, विशुद्ध क्षण सम्पद दुर्लभ छ, बुद्धको लोकमा उत्पत्ति दुर्लभ छ, इन्द्रियहरूको परिपूर्णता दुर्लभ छ, बुद्ध धर्मको श्रवण दुर्लभ छ, सज्जनहरूसितको सत्सङ्गत दुर्लभ छ, सच्चा कल्याण मित्र दुर्लभ छ, सही उपदेश दुर्लभ छ, सम्यक आजीविका दुर्लभ छ, मनुष्य लोकमा धर्म र अनुधर्म अनुष्ठान दुर्लभ छ। यस्तै बोधिचर्या अवतारमा भनिएको छ, क्षण सम्पद अत्यन्त दुर्लभ छ। यो दुर्लभ मनुष्य जीवन प्राप्त गर्न कति गाह्रो छ। कस्ता स्वतहरूका लागि यो मनुष्य जीवन दुर्लभ छ र किन दुर्लभ छ, यी सबैको उत्तर हामी विभिन्न उपमाहरूबाट पाउन सक्छौँ। क्षण सम्पदको दुर्लभता दर्शाउने गर्ने एउटा उपमा बोधिचर्या अवतारमा यसरी दिएको छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, महासमुद्रमा फालिएको जुवाको पालमा कुनै कछुवाले आफ्नो घाँटी छिराउनु जति कठिन छ, मनुष्य जन्म प्राप्त गर्नु त्यति नै कठिन छ। नरक, त्रियाक र प्रेतलोकमा जन्मिने स्वतहरूका लागि पनि पुद्गल रूपी मनुष्य जीवन प्राप्त गर्न अति कठिन छ। यो मनुष्य जुनी प्राप्त गर्न कठिन छ भन्दाखेरि क्षण सम्पदले परिपूर्ण यो शरीर पुण्य सम्भार गरेपछि मात्र प्राप्त भइन्छ। 3 दुर्गतिमा जन्मिने स्वतहरू कसरी कुशल कर्ममा द्वारा पुण्य प्राप्त अथवा पुण्य सम्भार गर्ने भन्ने कुरा थाहा नपाएर सदैव अकुशल कर्ममा नै प्रवृत्त हुन्छन्। त्यसैले 3 वटा दुर्गतिहरूमा जन्मेर पनि यदि कसैले एकदम कम मात्र पाप गरी कुशल कर्मद्वारा पुण्य सम्भार गर्दछ भने मात्र उसले मनुष्य जुनी प्राप्त गर्न सक्छ। यसको उपयोगिता बोधिचर्यामा यसरी देखाएको छ,
पुरुषार्थ साधन मनुष्य जुनीमा हुने भएकोले क्षण सम्पदले युक्त मानव देहमा सद्गति र निर्वाण प्राप्त गर्ने बल वा सामर्थ्य रहन्छ। त्यसैले हामी त्यसलाई पुरुष भन्छौँ। यसबाहेक यो बल अधिमात्र, मध्य र मृदु गरी 3 थरीका भएका हुँदा पुरुष पनि उत्तम, मध्यम र अधम गरी 3 थरीका हुन्छन्। यसलाई बोधिपथ प्रदीपमा यसरी बताइएको छ। 3 दुर्गतिहरूमा पतन नहुने र देव वा मनुष्य प्रति प्राप्त गर्ने सामर्थ्य अधम पुरुषमा हुन्छन्। त्यसैले भनिएको छ, जसले कुनै पनि उपायद्वारा केवल आफ्नो लागि मात्र सुख सुविधा प्राप्त गर्ने कामना गर्छ, त्यसलाई अधम पुरुष भनिन्छ। संसारबाट मुक्त भइसकेपछि मध्यम पुरुषले सुख र शान्तिको अवस्था प्राप्त गर्न सक्छन्। जो भवसुखबाट विमुख रहन्छ, पाप कर्मबाट विरक्त हुन्छन् र जसले आफ्नो लागि मात्र निर्वाण चाहन्छन्, त्यसलाई मध्यम पुरुष भनिन्छ। उत्तम पुरुषले बुद्धत्व प्राप्त गरेर सारा सत्वहरूको हितार्थ चर्या गर्न सक्छन्। जसले अरूका सबै दुःखहरूलाई आफ्नो चित्त सन्ततिले अनुभव गर्ने दुःख समान बुझेका छन्, त्यसैले सबैका दुःख समूल नष्ट गर्न चाहन्छन्, त्यसलाई नै उत्तम पुरुष भनिन्छ। मानव देहको उपयोगिताको सम्बन्धमा आचार्य चन्द्र गोमिनले यस्तो भन्नुभएको छ, यो मानव देह जसको प्राप्तिबाट भावसागरको अन्त हुन्छ, जसले अनुत्तर बोधिका बीज रूपी कुशल मूल रोप्न सहायता गर्छ, जसका गुणहरू चिन्तामणि रत्नको गुणहरू भन्दा पनि ज्यादा छन्, त्यस्तो मानव देह कसले खेर फाल्न चाहन्छ। उच्च मनोबलले युक्त मनुष्यद्वारा मात्र प्राप्त गर्न सकिने यस मार्गलाई देव र नागले पनि अनुसरण गर्न सक्दैनन् र असुर, गरुड, विद्याधर, किन्नर र उर्गाहरूले अनुसरण गर्न सक्छन्। क्षण सम्पदले युक्त यस मानव देह अकुशल धर्म निवारण गर्न र कुशल धर्म सम्पादन गर्न समर्थ छ, भवसागरलाई पार गराउनका समर्थ छ, बोधिपथगामी मार्ग अनुसरण गर्न समर्थ छ र सम्बुद्धत्व प्राप्त गर्न समर्थ छ। त्यसैले यो मानव देह देव, नाग आदि अन्य गतिका देह भन्दा अधिक विशिष्ट र चिन्तामणि रत्नभन्दा पनि उत्कृष्ट छ। अत्यन्तै दुर्लभ र अत्यन्तै उपयोगी भएको हुँदा यसलाई दुर्लभ रत्न भनिन्छ। मनुष्य शरीर दुर्लभ र अत्यन्तै उपयोगी भए तापनि सजिलैसित नष्ट पनि हुन्छ, किनकि मृत्युका कारणहरू धेरै छन्। एक क्षण पनि नपर्खी यो मनुष्य भविष्यतर्फ बढ्छ। अत बोधिचर्य अवतारमा भनिएको छ, म आज त मर्दिन नि भन्ने सोची सुखशयलपूर्वक रहनु बुद्धिमत्तापूर्ण कुरा होइन। यो समय त अवश्य आउँछ जब म यो संसारमा रहने छैन, त्यस्तो सोच्नु पर्छ। यस प्रकार यस क्षण सम्पदले युक्त मानव शरीर प्राप्त गर्न कठिन छ। यसको नाश सजिलैसित हुन्छ र यो अत्यन्तै उपयोगी छ। अत यस शरीरलाई एउटा डुङ्गाको रूपमा लिएर यसको माध्यमले भवसागर तार्ने प्रयास गर्नुपर्छ। जस्तो भनिएको छ, मानव देह रूपी डुङ्गाको सहाराले दुःख रूपी महानदी तर। हे मूर्ख, यो सुतेर बिताउने समय होइन, किनकि यो डुङ्गा फेरि पाउन कठिन हुनेछ। यस शरीरलाई घोडा ठानेर त्यसमा चढी यस दुःखमय संसारबाट उम्कनुपर्छ, जस्तो उल्लेखित छ। आसो समान मानव देह चढेर यस दुःखमय संसारबाट पलायन हुनु अथवा
यस शरीरलाई दासको रूपमा लिएर यसलाई कुशल कार्यमा तल्लीन गराउनुपर्छ। हामी मानिसहरूको शरीर दासको रूपमा काम गराउनको लागि हो। मानव देहलाई उपयुक्त प्रकारको उपयोग गर्नको लागि श्रद्धा हुनु अति नै जरुरी छ। श्रद्धा बिना हाम्रो सदा परिवर्तनशील जीवन प्रवाह कुशल गुणहरूको विकास हुन सक्दैन। यसलाई सद्धर्म सूत्रमा यसरी पुष्टि गरिएको छ। श्रद्धा बिना कुनै पनि व्यक्ति कुशल धर्म अंकुरित हुँदैन। जसरी डढेको बिउमा हरियो बिरुवा पलाएर आउँदैनन्, यही कुरा अवतंसक सूत्रमा यसरी भनिएको छ। अल्प श्रद्धावान संसारिक व्यक्तिहरूलाई बुद्धको बोधि ज्ञान हुन सक्दैन। तसर्थ बोधि प्राप्तिको लागि श्रद्धोत्पन्न गरिनुपर्छ। जस्तो ललित विस्तार सूत्रमा भनिएको छ, हे आनन्द, श्रद्धाले युक्त हुनु यही तथागतको आग्रह हो। श्रद्धा के हो त? श्रद्धा कर्मफल र त्रिरत्नप्रति विश्वास हो। यो अभिलाषा, मन पर्नु तथा चित्तको प्रसन्नता हो। यस्तै रत्नवालीमा पनि यसको उल्लेख छ। छन्द, द्वेष, भय, मोहको कारणले जसले धर्मलाई त्याग्दैन त्यसलाई श्रद्धावान भन्नुपर्छ। ऊ निश्रेयसको लागि उत्तम पात्र हो। यहाँ छन्दको कारणले धर्मलाई नत्याग्नुको अर्थ रागको वशमा परेर धर्मलाई नत्याग्नु हो। उदाहरणको लागि कसैले प्रलोभन दिएर भन्छ, म तिमीलाई धन, धन्य, स्त्री, राज्य आदि दिन्छु, तर तिमीले धर्मलाई त्याग्नुपर्छ। यस्तो प्रलोभन दिँदा पनि धर्मको त्याग नगर्नु हो। देशको कारणले धर्मलाई नत्याग्नुको तात्पर्य क्रोधको कारणले धर्मलाई नत्याग्नु हो। उदाहरणको लागि कसैले मलाई धेरै अहित वा हानि गरेको छ र उसित बदला लिने मौका मसँग छ, तैपनि मैले धर्मलाई त्यागेर उसित बदला लिन्न। भएको कारणले धर्मलाई नत्याग्नुको अर्थ भयभीत भएर धर्मको त्याग नगर्नु हो। उदाहरणको लागि कसैले त्यस्तो धम्की दिन्छ, यदि तिमीले धर्मलाई त्यागेनौ भने म 300 योद्धाहरूलाई दिनौ तिम्रो शरीरको 5-5 रुख र मासु काट्न अराउँछु। यस्तो अवस्थामा पनि तिमी धर्मलाई त्याग्दैनौ। मोहको कारणले धर्मलाई नत्याग्नुको अर्थ अज्ञानताको कारणले धर्मको त्याग नगर्नु हो। उदाहरणको लागि कसैले भन्छ, कर्म सत्य हो, होइन, फल सत्य होइन, न त त्रिरत्नै सत्य हो अथवा बुद्ध धर्मसँग नै सत्य हो। धर्म गरेर के पाउँछौ तिमीले? त्यागिदेऊ यस धर्मलाई, तैपनि तिमीले धर्मलाई त्याग्दैनौ। अत जसले उपयुक्त 4 स्थितिहरूमा पनि धर्मलाई त्याग्दैन, त्यो नै श्रद्धावान व्यक्ति हो। त्यही व्यक्ति निश्रेयस अथवा मोक्ष प्राप्तिको लागि उत्तम पात्र पनि बन्दछ। जब कुनै व्यक्तिमा यी 3 प्रकारका श्रद्धा हुन्छन्, त्यसबेला उसलाई असीम लाभहरू प्राप्त हुन्छ। उसलाई उत्तम पुरुषको चित्त उत्पन्न हुन्छ। उसका अक्षणहरू निर्वृत्त समाप्त हुन्छन्। उसका इन्द्रियहरू तीक्ष्ण र तेजिला हुन्छन्। ऊबाट शील उल्लङ्घन हुँदैन। उसका क्लेशहरू नष्ट हुन्छन्। उसलाई मारले छुन सक्दैन। उसलाई मोक्ष मार्ग प्राप्त हुन्छ। विपुल पुण्य सम्भार हुन्छन्। अनेक बुद्धहरूको दर्शन प्राप्त भएर बुद्धहरूद्वारा अधिष्ठित हुन्छ र उसलाई अनेक अत्यन्त गुणहरू प्राप्त हुन्छन्। तसर्थ रत्नकल्प नामधारिणीमा पनि उल्लेख गरिएको छ। बुद्ध र बुद्ध धर्ममा सदा राख्ने, बोधिसत्व चर्यामा सदा राख्ने, अनुत्तर बोधिमा सदा राख्ने व्यक्तिमा महापुरुषको चित्त उत्पन्न हुन्छ। अर्को कुरा, कसैमा श्रद्धा छ भने भगवान बुद्ध पनि उसको नजिक आएर उसलाई धर्म देशना गर्नुहुन्छ। जस्तो बोधिसत्व पिटकमा भनिएको छ, यस्तो श्रद्धाले युक्त बोधिसत्वलाई भगवान बुद्धले बुद्ध धर्मको पात्र ठानेर
आफै उसको नजिक गएर उसलाई बोधिसत्व मार्गको सम्यक देशना गर्नुहुन्छ। यस प्रकार क्षण सम्पदले युक्त यो दुर्लभ मानिने शरीर र 3 प्रकारका श्रद्धाले युक्त त्यसको चित्त नै अनुत्तर बोधिको लागि आश्रय रूपी पुद्गल हो। यो विषयमा विस्तृत कुरा बुझ्नको लागि धर्मगुरुहरूसँग अर्थात् आचार्य गुरुहरूसँग खेम्पो लोपनसँग चाहिँ विस्तृत व्याख्या लिँदा चाहिँ उपयुक्त हुन्छ। यो यहाँ चाहिँ साधारण तरिकाले दिएको छ। कृपया यो मन पर्यो भने सब्सक्राइब र लाइक सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।